यसलाई बन्द गर्ने तरिका अब यो अलिकति लम्बै माथि भयो क्या बर्लापलाई पनि हुँदैन मलाई पनि हुँदैन कसैलाई हुँदैन पर्छ ज्याकेट पो हो त होइन टक्क बस्यो यो किन यस्तो भयो भन्छु म यो त होइन होइन यो टेढा भयो झन् झन् साह्रो भयो यो त के भयो नयाँ यो टेढा यो हरार आउनु पर्यो होइन यस्तो हो होइन बुझ्नुभयो नि बराबर तान्नु पर्यो यसरी होइन अहिले झरो आगि चाहिँ गएन क्या होइन यो दुई नम्बर यो त काम सिद्धाइयो अब बाहिर बाहिर यसलाई बाहिर उल्टो भित्र उल्टो भयो कैसे उल्टो यसै आइसे हो यो नयाँ फिटिङमा होइन हल्का अलिकति हुन्छ क्या बराबर हुँदैन होइन अब यसो गरेर फेरि छोडो भने भयो यो तिन नम्बर यो आइसे होइन हो त्यसरी हो त्यस्तो भएको त मान्छे मर्ने भयो है साथी हो यो सपोर्ट क्या सपोर्ट चाहिँ बराबर नभएर के भयो त तलमाथि भएको देखिएर यो तलमाथि फलेको लाग्यो क्या भन्नुभयो नि होइन बराबर क्यों नहीं हुआ अब आऊँ फिर हई जो अलग तल मत होने बितिक प्रब्लम रहना बराबर कर चार पांच नंबर यो तो होना हई ये कब्जा यो तपाईँले यो कब्जा हाल्ने कि के गर्ने त यो खिसर हाल्ने धेरै ग्याप छ होइन फिटिङको काममा फिटिङ चाहिँ त्यही हो तर मैले यताको निकालिदिएँ क्या यसो राख्ने हो यो पौडिनु त भन्दा यो कतिको के यो त ठिक्क भयो होइन यो ठिक्क हुन्छ होइन ल ठिक छ यो यो गर्नु त यो भान्जा यो अर्को काटेर हाल्नु न यहाँनिर ए ऱ्याकको लागि यो राखेको त म बनाइहाल्नु थिएँ नि ऱ्याक ल अब त्यो काटो मिटर खोइ मिटर तिमीलाई सम्झिन्छ लाग्यो मलाई हौ लुङ्गा छोड्नु न यो टेन्ट एकछिन छोड्नु त यो निकालेर नापौँ न यसरी छैन ल्याउनुपर्छ त्यो 25 रुपियाँ पाउँछ
ए मैले त्यो जमाना कुरा गरेँ अब 50 रुपियाँ अहिले त एउटा ह्याङ्गर त्यो यस्तो यस्तो मोटो हुन्छ 50 रुपियाँ होइन मैले चाहिँ 25-25 लिएको थिएँ क्या त्यतिखेर 50-50 रुपियाँको हुन्छ होइन अनि त्यो लिएर थकथक हालेर थक्क माथि सर्लक्क जाउँ न यो चाहिँ गाइस है मालिङ्गो भनेको चिन्छ निगाला र पर्याङ बाँस भनेको चिन्छ होला हाम्रोतिर चाहिँ एकदम पर्फेक्ट चलेको चाहिँ निगाला हुन्छ कहाँ गयो फेरि यस्तो बोटिया थियो या पछाडि होइन त्यो हेर्नुभयो साह्रै सबै ननिकाल्दै हाम्रो ननिकाल्छ